हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले अस्मिताज क्वेसन बैंक ओल्ड इज गोल्ड जुन 4/20/81 एक्जामको लागि छ त्यसको चाहिँ क्लास 11 को फिजिक्सको भेक्टरको च्याप्टर गर्छौँ है। र त्यो भेक्टरको च्याप्टरको आज हामीले पेज नम्बर जुन यो 172 रहेको छ यो ओल्ड इज गोल्ड 4/20/81 मा त्यो पेज नम्बर 172 मा रहेको क्वेसनको एमसीक्यू को पोर्सन गर्छौँ है। ल यसको न्यूमेरिकल पोर्सन अलरेडी म पहिले अपलोड गरिसकेको छु, सो आज एमसीक्यू को पोर्सन गर्ने हो हामीले है। ल अब यो क्वेसन प्रोसिड गर्नुभन्दा पहिले एउटा मैले सानो इन्फर्मेसन जे होस्, कसैसँग हामीसँग हाम्रो भ्युअरहरू मध्ये कसैसँग भिके श्रेष्ठको न्यूमेरिकलको बुक भए है, भिके श्रेष्ठको फिजिक्सको न्यूमेरिकलको बुक भए त्यो न्यूमेरिकलको बुकको मलाई जे होस् इलेक्ट्रोस्टैटिक पोर्सनको र डीसी सर्किटको पोर्सनको फिजिक्सको फोटो तानेर फोटो खिचेर जे होस् मैले मेरो डिस्क्रिप्सनमा फेसबुक आइडी राखिरहेको हुन्छु, सो त्यो लिङ्कमा मेरो फेसबुक आइडीमा पठाउँदा हुन्छ है। मलाई त्यो क्वेसन चाहिँ आवश्यक परेको छ, सो त्यो क्वेसनको भिडियो मैले बनाएर राख्ने हो। सो भिके श्रेष्ठको जुन हाम्रो न्यूमेरिकल बुक छ त्यसको इलेक्ट्रोस्टैटिकको फोटो पठाउनु पर्यो हामीलाई है। ल फोटो केमा पठाउने त्यो मैले भनिसकेको हो, मैले डिस्क्रिप्सनमा मैले मेरो फेसबुक आइडी राखिरहेको हुन्छु लिङ्क, सो त्यो फेसबुक आइडीमा पठाउनु पर्यो है। ल अब क्वेसन नम्बर 1 प्रोसिड गरौँ है। क्वेसन नम्बर 1 के हो, एमसीक्यू को पोर्सन हो हाम्रो यो। अ सर्वेज फॉलोज द गिवन पाथ स्टार्टिंग फ्रम ए एंड रीचेज टू ई फॉलोइंग द पाथ एबीसीडीई फॉलोइंग द पाथ एबीसीडीई। यो एबीसीडीडी यो पाथ फॉलो गरेको छ एउटा सर्वेले। व्हाट इज द नेट डिस्प्लेसमेंट अफ द कार अनि अप्सन दिएको छ यो। सो यो क्वेसन सल्भ गर्नलाई हामीले के गर्छौं भने एउटा चाहिँ पहिलेको मैले भेक्टरको न्यूमेरिकलमा कन्सेप्टहरु बताएको थिए कि यस्तो डाइरेक्सन दिएको बेलामा हामीले के गर्छौं भने हामीले यस्तो एउटा यो नर्थ लाइन यो डाइरेक्सन हामी युज गर्छौं, नर्थ साउथ ईस्ट अनि यसरी चाहिँ वेस्ट। अब यो डाइरेक्सन अनुसार यसलाई कम्पेयर गरेर अनि जेस डिस्प्लेसमेन्टहरुलाई हामीले लेख्छौं। हो यो एबी चाहिँ कुन डाइरेक्सनमा हो भने ईस्ट डाइरेक्सनमा हो, एबी चाहिँ के हो ईस्ट डाइरेक्सनमा हो। सो यो S1 भन्ने एउटा डिस्प्लेसमेन्ट हामीले S1 भन्ने डिस्प्लेसमेन्ट लेट गर्छौं हामीले S1 भन्ने डिस्प्लेसमेन्ट 5 किलोमिटर। तर यो डिस्प्लेसमेन्ट हामीले भेक्टर फर्ममा लेख्यौं भने यो त भेक्टर यो त S1 भन्ने डिस्प्लेसमेन्टको म्याग्निट्युड हो भने भेक्टरको म्याग्निट्युडलाई त्यो भेक्टरको युनिट भेक्टरले मल्टिप्लाई गर्यो भने त्यो भेक्टर चाहिँ त्यो जुन म्याग्निट्युड दिएको हुन्छ त्यो चाहिँ भेक्टरमा कन्भर्ट हुन्छ। सो S1 को हामीले यदि भेक्टर लेख्न खोज्यौं भने S1 को म्याग्निट्युड लेख्नु पर्यो हामीले र इन्टु S1 भेक्टरको युनिट भेक्टर लेख्नु पर्यो, S1 को युनिट भेक्टर लेख्नु पर्यो। अब S1 भन्ने डिस्प्लेसमेन्ट हामीले पहिला 5 किलोमिटरलाई मानेको छौं भने यो 5 किलोमिटर को भेक्टर ईस्ट डाइरेक्सनमा हो र ईस्ट डाइरेक्सनमा हुने युनिट भेक्टर हामीले प्लस आई क्यापले डिनोट गर्छौं। ईस्ट डाइरेक्सनमा हुने युनिट भेक्टरलाई हामीले प्लस आई क्यापले डिनोट गर्छौं र वेस्ट डाइरेक्सनमा हुने युनिट भेक्टरलाई हामीले माइनस आई क्यापले डिनोट गर्छौं र नर्थ डाइरेक्सनमा हुने डिस्प्लेसमेन्टलाई हामीले प्लस जे क्यापले डिनोट गर्छौं। के नर्थ डाइरेक्सनमा हुने युनिट भेक्टरलाई प्लस जे क्यापले डिनोट गर्छौं र साउथ डाइरेक्सनमा हुने युनिट भेक्टरलाई हामीले माइनस जे क्यापले डिनोट गर्छौं है। सो S1 को भेक्टर लेख्नु पर्यो भने S1 को म्याग्निट्युडमा हामीले S1 को युनिट भेक्टरसँग मल्टिप्लाई गर्नु पर्यो। तर S1 को त डाइरेक्सन कतापट्टि हो ईस्ट डाइरेक्सनमा हो। सो S1 ईस्ट डाइरेक्सनमा हुँदा ईस्ट डाइरेक्सनको युनिट भेक्टर के हो प्लस आई क्याप। सो S1 भेक्टरको म्याग्निट्युड 5 लाई हामीले मल्टिप्लाई गर्दिन्छौं आई क्यापले। सो यो हाम्रो S1 को भेक्टर हुने भयो है। त्यस्तै हामीले S2 लेट गरौँ यो अनदर 5 किलोमिटरलाई, यो अर्को 5 किलोमिटरलाई S2 हामीले लेट गरौँ है। तर यो 5 किलोमिटरको नि भेक्टर अब लेख्नु पर्यो भने यो भेक्टरको लागि अब यो भेक्टरको म्याग्निट्युड लेख्छौं हामीले र इन्टु यो भेक्टरको युनिट भेक्टर लेख्छौं है। अब S2 को म्याग्निट्युड त यही छ 5, तर अब S2 को युनिट भेक्टर के हो भने यो डाइरेक्सन हाम्रो के हो नर्थ डाइरेक्सनमा छ। यो BC को डिस्प्लेसमेन्ट हाम्रो नर्थ डाइरेक्सनमा छ। सो नर्थ डाइरेक्सनको युनिट भेक्टर अघि मैले भनेको थिए प्लस जे क्याप। सो यो 5 जे क्याप हुने भयो, यो हाम्रो 5 जे
क्याप हुने हो र यो हाम्रो कति हुने भयो 5i क्याप हुने भयो है। ल अब अर्को डिस्प्लेसमेन्ट यो CD को डिस्प्लेसमेन्ट एरोले हेर्ने हो हामीले है। यो एरोले डाइरेक्सनको अफ डिस्प्लेसमेन्ट हेर्ने हो। एरोले हामीले डाइरेक्सन अफ डिस्प्लेसमेन्ट S1 भन्ने डिस्प्लेसमेन्टको डाइरेक्सन कता हो अलोङ ईस्ट अथवा भनौँ न प्यारलल टु ईस्ट र यो BC भन्ने डिस्प्लेसमेन्टको डाइरेक्सन कता हो यो एरो अलोङ नर्थ अथवा प्यारलल टु नर्थ डाइरेक्सन। सो यो प्लस जे क्याप भयो र CD को एरो कता हो फ्रम C टु D विच इज अलोङ द वेस्ट फ्रम C टु D CD को डिस्प्लेसमेन्ट कता हो अलोङ द वेस्ट और प्यारलल टु वेस्ट। सो CD को डिस्प्लेसमेन्टलाई हामीले लेट S3 यो सब लेट हो S2 S3 सबै लेट हो यो 9 किलोमिटर हो तर यो चाहिँ कतापट्टि हो हाम्रो S3 को भेक्टर हामीले लेख्न खोज्यौँ भने S3 को म्याग्निट्युड लेखिदिन्छौँ र सँगसँगै S3 को युनिट भेक्टरले मल्टिप्लाई गरिदिन्छौँ हो। त यो 9 इन्टु S3 अलोङ द वेस्ट हो। वेस्ट को युनिट भेक्टर मैले के भनेको थिएँ -ji क्याप। सो यो हाम्रो भ्यालु कति हुने भयो -9i क्याप। यो S3 को हामीले भेक्टर निकाल्यौँ। अब अर्को डिस्प्लेसमेन्ट DE छ भने DE को भेक्टरको लागि मैले यतापट्टि देखाएँ अथवा माथि मैले गरे पनि हुन्छ। S4 लिए मैले DE को डिस्प्लेसमेन्ट 1 किलोमिटर। अब यो S4 को भेक्टर लेख्नु छ भने हामीले के गर्नु पर्यो भने S4 को म्याग्निट्युड लिनु पर्यो र S4 को युनिट भेक्टर लिनु पर्यो है। ल अब S4 को म्याग्निट्युड यही छ 1 इन्टु S4 कता छ अलोङ द साउथ अथवा प्यारलल टु साउथ र अलोङ द साउथ अथवा प्यारलल टु साउथ को युनिट भेक्टर मैले के भनेको थिएँ अघि -j क्याप। सो 1 इन्टु -j क्याप हामीले गर्यो भने यो भ्यालु आउँछ -j क्याप। सो टोटल 4 वटा भेक्टर S1 भेक्टर AB को डिस्प्लेसमेन्ट कति निकाल्यौँ हामीले 5i क्याप। S2 भेक्टर प्लस 5j क्याप। S3 यो S2 5 किलोमिटर कुन हो BC को डिस्प्लेसमेन्ट। यो S3 9 किलोमिटर CD को डिस्प्लेसमेन्ट। यसको भेक्टर के भयो -9i क्याप र यो DE को डिस्प्लेसमेन्ट S4 डिस्प्लेसमेन्ट मैले माने त्यसको भेक्टर निकाल्दा कति भयो -j क्याप है। यो S1 को डिस्प्लेसमेन्ट भेक्टर जुन छ नि यो म्याग्निट्युड हो। S1 डिस्प्लेसमेन्ट भेक्टरको यो म्याग्निट्युड हो। यसलाई हामीले मोड अफ S1 भेक्टरको साटो हामीले यो S1 लेख्दा पनि हुन्छ केही फरक पर्दैन। मोड अफ S1 भेक्टरको साटो हामीले यो S1 लेख्दा पनि हुन्छ केही फरक पर्दैन। त्यस्तै मोड अफ S2 भेक्टरको साटो हामीले सिधै S2 पनि यहाँ लेख्दा हुन्छ यो ठाउँमा। त्यस्तै मोड अफ S3 भेक्टरको साटो हामीले यो सिधै S3 पनि लेख्दा हुन्छ यो ठाउँमा है। त्यस्तै मोड अफ S4 भेक्टरको ठाउँमा हामीले सिधै S4 पनि लेख्न सक्छौँ है। ल यो यसरी हामीले यो पहिला बुझ्यौँ र यो 5 किलोमिटरलाई हामीले S1 लेट गर्यौँ, यो 5 किलोमिटरलाई S2 लेट गर्यौँ र यो 9 किलोमिटरलाई S3 लेट गर्यौँ र यो 1 किलोमिटरलाई S4 नोट गर्यौँ र सबै डिस्प्लेसमेन्टलाई पहिला भेक्टर फर्ममा कन्भर्ट गरिसक्यौँ हो। अब नेट डिस्प्लेसमेन्टको लागि सबै भेक्टरलाई एड गर्छौँ। नेट डिस्प्लेसमेन्टको लागि नाउ अब यो पार्ट मैले मेटिहालेँ है। मैले भिडियोमा बोल्ने लेक्चरबाट नोट बनाइराख्नु पर्यो। मैले भिडियोमा एक्सप्लेन गर्ने लेक्चरबाट नोट बनाइराख्नु पर्यो र मैले भिडियोमा लेख्ने यहाँ हरेक रफ फेयर आफ्नो फेयर कपीमा नोट गर्नु पर्यो र त्यो नोटलाई रिभाइज गर्नु पर्यो है। पहिला यो डाइरेक्सन पहिला मैले मेटिहालेँ है। यो डाइरेक्सन पहिला फर्स्टमा म मेटेँ। यो जहिले यो डाइरेक्सन फलो गर्ने हो, जहिले यही डाइरेक्सन यो नर्थ इस्ट वेस्ट वाला जहिले यही डाइरेक्सन फलो गर्ने हो है। ल अब नाउ नेट डिस्प्लेसमेन्ट नाउ एसनेट लेखेँ मैले। यो एसनेट भनेको नेट डिस्प्लेसमेन्ट। एकैछिन यो एसले मैले डिस्प्लेसमेन्टलाई डिनोट गरेको हो। एसले मैले केलाई डिनोट गरेको हो डिस्प्लेसमेन्टलाई हो। त एस नेट मिन्स नेट डिस्प्लेसमेन्ट इज इक्वल्स टु S1 भेक्टर प्लस S2 भेक्टर प्लस S3 भेक्टर प्लस S4 भेक्टर है। अब यो भेक्टर यहाँबाट S1 S2 S3 S4 को भ्यालु राखौँ। S1 भेक्टर कति हो हाम्रो 5i क्याप। हाम्रो S2 भेक्टर कति हो 5j क्याप। हाम्रो S3 भेक्टर कति हो -9i क्याप। हाम्रो S4 भेक्टर कति हो S4 त्यहीँ छ -j क्याप -j क्याप। ल अब यो सबै हामीले ब्राकेट ओपन गर्यो भने 5a प्लस 5j क्याप -9i क्याप र -j क्याप। अब यो 9i क्याप यो र 5i क्यापलाई एक ठाउँमा मिलाइदिन्छौँ। 5i क्याप -9i क्याप अनि प्लस 5j क्याप -j क्याप है। ल अब यो सिम्प्लिफाई हामीले गर्यौँ भने यो आउँछ -4i क्याप प्लस 4j क्याप है। र अब
यो एसनेट भेक्टर निकाल्यौँ हामीले, यो हामीले के निकाल्यौँ एसनेट भेक्टर, तर यसको म्याग्निच्युड निकाल्न अझै बाँकी छौँ हामीले। अब यो एसनेटको म्याग्निच्युड हामीले निकाल्यौँ भने और एसनेटको म्याग्निच्युड निकाल्यौँ भने एसनेट भेक्टरको म्याग्निच्युड निकाल्यौँ भने यहाँ के भइहाल्छ, यदि कुनै भेक्टर आई जे र के को फर्ममा हुन्छ भने त्यसको म्याग्निच्युडको लागि हामीले के गर्छौँ, कोएफिसिएन्ट अफ आई स्क्वायर प्लस कोएफिसिएन्ट अफ जे स्क्वायर प्लस कोएफिसिएन्ट अफ के स्क्वायर। तर कोएफिसिएन्ट अफ के प्रेजेन्ट छैन यहाँ, कोएफिसिएन्ट अफ के त यहाँ प्रेजेन्ट छैन अथवा भनौँ कि एब्सेन्ट छ। सो अहिलेलाई कोएफिसिएन्ट अफ आई को स्क्वायर प्लस कोएफिसिएन्ट अफ जे को स्क्वायर अन्डर रुटमा है। सो यो भ्यालु हामीले लेख्न सक्छौँ कोएफिसिएन्ट अफ आई को स्क्वायर प्लस कोएफिसिएन्ट अफ जे को स्क्वायर। यो सब मैले यो कोएफिसिएन्ट अफ जे को स्क्वायर, कोएफिसिएन्ट अफ भेक्टर जे को स्क्वायर है। ल यो अलि ठाउँ यता कन्जस्टेड भयो हैन। ल अब कोएफिसिएन्ट अफ आई कति हो, यो एसनेट भेक्टरको -4, सो यहाँ -4 को स्क्वायर र कोएफिसिएन्ट अफ जे कति हो हाम्रो यो एसनेटको +4, सो +4 को स्क्वायर। अब यो भ्यालु हामीले गर्यौँ भने -4 को स्क्वायर माइनस को स्क्वायर प्लस 4 को स्क्वायर 16 प्लस 4 को स्क्वायर 16 र 16 प्लस 16 भनेको √32 र √32 लाई हामीले सिम्प्लिफाई गर्यो भने 4√2 र यो सबै डिस्प्लेसमेन्ट किलोमिटरमा हो। सो नेट डिस्प्लेसमेन्ट पनि हाम्रो किलोमिटरमा आउने भयो र 4√2 किलोमिटर हामीले यसरी यो अप्सन नम्बर एमा टिक गर्ने हो, अप्सन नम्बर एमा टिक गर्ने हो है। ल अब यसरी यो यति गरेर यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले भिडियो अब मैले यो मेटेर क्वेसन नम्बर बी लेखेर गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर क्वेसन नम्बर 2 बी त हैन, क्वेसन नम्बर 2 गराएँ है। ल सबै मजाले क्लियर आएको छ। ल ठीक छ। अब यो क्वेसन नम्बर 2 मा के छ भने 2 भेक्टर्स आर गिभन एज फलोज। भेक्टर ए इक्वल्स टु कति छ हाम्रो -2y -5j + 2k, भेक्टर बी कति छ -4i -2j -3k। र क्वेसन के छ, व्हाट इज द एंगल बिट्विन, यो बी टी एन भनेको बिट्विन बुझ्नु पर्यो। व्हाट इज द एंगल बिट्विन भेक्टर्स मिन्स एबभ भेक्टर्स अथवा भेक्टर्स ए एन्ड भेक्टर बी को कुरा गरेको हो त व्हाट इज द एंगल बिट्विन। यसरी यो भेक्टर ए र भेक्टर बी आई चाहिँ के को फर्मेटमा दिएको हुन्छ भने त्यति बेला दुईवटा भेक्टर बीचको एंगल निकाल्ने तरिका के हुन्छ भने हामीले युज गर्छौँ भेक्टर ए डट भेक्टर बी इक्वल्स टु ए बी कस थीटा र ए डट बी हो। त यसमा के गर्छु भने वी नो म छिटो छिटो यदि गराउन खोजेँ भने भेक्टर ए डट बी इक्वल्स टु म के लेख्छु फर्स्टमा मोड अफ ए भेक्टर अथवा मोड अफ बी भेक्टर इन्टु कस अफ थीटा, वेयर थीटा इज द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी है। वेयर थीटा इज द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी। अब यो ए डट बी मिन्स यो भेक्टर र यो भेक्टरको डट गर्नु पर्यो। अब यो डट हामीले कसरी गर्छौँ, आई डट आई र जे डट जे र के डट के हाम्रो 1 हुन्छ र अरू आई डट जे हरू 0 हुन्छ, जे डट के डट आई हरू के हुन्छ 0 हुन्छ है। सो यो डट गर्न खासै समस्या हुँदैन, तैपनि म यो छुट्टै छुट्टै देखाइहाल्ने हो। इज इक्वल्स टु मोड अफ ए भनेको आइजे के को फर्ममा दिएको छ भने कुनै भेक्टरको म्याग्निच्युड कसरी निकाल्छौँ, अघि नै मैले भनेको थिएँ स्क्वायर रुट भित्र कोएफिसिएन्ट अफ आई को स्क्वायर है। सो -2 को स्क्वायर प्लस कोएफिसिएन्ट अफ जे को स्क्वायर भनेपछि -5 को स्क्वायर प्लस कोएफिसिएन्ट अफ के को स्क्वायर, के को कोएफिसिएन्ट कति हो 2, सो यो 2 को स्क्वायर भयो हाम्रो। र अर्को इन्टु अर्को हाम्रो छ सेकेन्ड भेक्टरको कोएफिसिएन्ट अफ आई -4 जे -2 र के -3, सो -4 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस यसमा त यो ठाउँ नै पुगेन। ल यसलाई म तल लेख्छु, यो पछि है, यो पछि यता प्लस -3 को स्क्वायर, यो -3 को स्क्वायर यही रुटभित्र छ है। ल अब यो हामीले सिम्प्लिफाई गर्यौँ भने यो आउँछ +4 प्लस 25 प्लस 4 है। ल अब यो सेकेन्ड रुट कति आउँछ -4 को स्क्वायर 16 -2 को स्क्वायर 4 -3 को स्क्वायर 9 है। ल अब यो सिम्प्लिफाई गरौँ हामीले
यता नि सिम्प्लिफाई गरौँ। यता के सिम्प्लिफाई गर्ने हो, जस्तो कि -2i ले यो सबैमा मल्टिप्लाई, अब -2i ले यो सबैमा मल्टिप्लाई गर्दा i डट i 1 हुन्छ। सो -2 इन्टु -4 ले इन्टु 1 बनाउँछ। इन्टु 1 किन बनायो त्यो मैले भनिसकेँ। -2 मल्टिप्लाई -4 नर्मल मल्टिप्लाई हो यो, -2 मल्टिप्लाई -4 यो नर्मल मल्टिप्लाई हो यो, र यता चाहिँ i डट i 1 भएको हो। र अब i ले यसमा जे बेलामा डट गर्दा 0 बनाइहाल्छ, त्यही भएर मैले त्यो +0 लेखिदिएँ। र i ले k मा पनि 0 बनाइहाल्छ। सो त्यो 0 0 नलेखे पनि हुन्छ बेसिकली है। ल फेरि यो j ले यो i सँग 0 र j ले k सँग 0, तर j ले त j सँग 1 बनाउँछ। सो पहिला प्लस र -5 इन्टु -2 र j डट j सँग 1 बनाउँछ। र अब k ले फेरि i सँग 0 डट गरिहाल्छ, k सँग j को डट 0 भइहाल्छ, र 2k इन्टु यो चाहिँ +2 इन्टु -3 र इन्टु चाहिँ -1 हुन्छ k इन्टु k डट k को लागि है। बिचको मैले देखाएन त्यो कस्तो हो भन्ने म थोरै भनिदिएँ त। -2i ले अब हामीले -2j सँग डट गर्यो भने, -2i ले -2j सँग डट गर्यो भने यो -2 इन्टु -2 हुन्छ, र यता के भइहाल्छ i डट j, तर i डट j के हुन्छ 0। सो यता -2 इन्टु -2 मिलाएर 4 इन्टु 0 मिलाएर 0 आउँछ के यो, त्यही भएर -2i र -2j को डट मैले यता 0 लेखेन। त्यस्तै -2i ले -3k को डट हामीले गर्यौँ भने, -2i ले -3k को डट गर्यौँ भने -2 ले -3 मा नर्मल मल्टिप्लाई गर्छ, तर i ले k सँग डट गर्दा, i भेक्टरले k सँग डट गर्दा i र k को डट के भइहाल्छ 0। सो यो i र k को डट 0, र यो -2 इन्टु -3 मिलाएर +6 भए पनि 6 इन्टु 0 कति 0, त्यही भएर यता मैले 0 लेखेन। र i र j 0 भए जस्तै i र k पनि 0 हुन्छ, र j र i पनि 0 हुन्छ, यो जस्तै ij 0 ji पनि 0, र jk 0 र kj पनि 0 हुन्छ, त्यही भएर त्यो पनि लेखेन मैले। र j डट j को 1 लेखेँ मैले, फेरि k र i को 0, k र j को पनि 0, त्यही भएर k र k को मात्रै मैले लेखेँ हो। ल यो पार्ट मैले थोरै देखाइदिएको थिएँ, यो मैले मेटिहालेँ। नभए सिम्पल एउटा रुल लेखिदिन्छु म, यो i डट i इक्वल्स टु j डट j इक्वल्स टु k डट k, यो भ्यालु हाम्रो 1 हुन्छ। तर यसैमा i डट j अथवा j डट i, j डट k, k डट j, अनि अर्को j डट k डट i र i डट k, k डट i र i डट k, यो सबै हाम्रो 0 हुन्छ, यो सबै हाम्रो के हुन्छ 0 हुन्छ है। हो यो डटको नियम अप्लाई गरेर 0हरूको पार्ट मैले लेखेको छैन यहाँ, त्यो पुरै किन एक्सप्लेन गर्नु, थोरै मैले बताइदिएको थिएँ। ल यो नियम युज गर्ने हो डटमा यो नियम युज गर्ने हो, र यिनीहरूको क्रस के हुन्छ त्यो चाहिँ मैले न्युमेरिकलको वाला भिडियोमा राखिदिएको हो। न्युमेरिकलको पार्ट 1 को हो कि पार्ट 2 कि पार्ट 3 मा यो मैले यसको क्रस वाला सिकाइदिएको हो है। ल यो मैले मेटिहालेँ, अब यो पार्ट मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरिहाल्नु पर्ने हो अथवा स्क्रिनशट लिनुपर्ने हो है। ल अब यो भ्यालु हाम्रो कति हुन जान्छ भन्ने, अब यहाँबाट यो हाम्रो हुन्छ 8। यो मैले सबै बुझाउनको लागि बिस्तारै बिस्तारै बनाएको हो है, नभए त म माइन्डमै यो सब डट क्याल्कुलेट गरेर यो स्क्वायर यति आउँछ भनेर सब लेखिदिन सक्छु है, तर मैले यो चाहिँ बुझाउनको लागि अलि बिस्तारै बिस्तारै गराएको हो। कतिजनाले लाग्न सक्छ कि सर यति बिस्तारै तपाईँले गर्नुभयो, हामीसँग त टाइमै हुँदैन र एमसिक्यूमा यति धेरै टाइम दिने हो र भनेर। हो त यो मैले बुझाउनको लागि पालो पालो सबै स्टेप वाइज गराउँदैछु, नभए त म 2 मिनटमा 20वटा क्वेसन बनाइदिन्छु। यो त जब 5वटा होला, 2 मिनटमा 20वटा नभए पनि 2 मिनटमा 3-4वटा बनाइदिन्छु। ल त्यो भन्न खोजेको हो मैले, मिन्स फास्ट हुन्छ, मैले गर्दा फास्ट हुन्छ, तर यो चाहिँ बुझाउनको लागि मैले बिस्तारै र अलि टन एक्सप्लेन गरिदिएको हुन्छु। 8 भयो, यो चाहिँ 10 हुन्छ, यो चाहिँ हाम्रो +6 भइहाल्छ, यो भ्यालु त्यति हुन्छ। अब यहाँबाट यो 8 10 18 -6 भइहाल्छ, डाइरेक्ट मैले 12 लेखिहालेँ। यो 8 10 18 र कता कता भयो 8 10 12 10 8 18 र यो 18 - 6 12 भयो हाम्रो। र यता चाहिँ यो कति भयो हाम्रो इन्टु cos थीटा छुट्यो यहाँ,
इन्टु यहाँ कस थीटा पनि हुन्छ है, इन्टु कस थीटा। अघि मोड ए लेख्यौँ हामीले, मोड बी पनि लेख्यौँ र इन्टु कस थीटा यहाँ छुटेको हो। सो यसको इन्टु कस थीटा यता छेउमा मैले माथि लेखौँ न, यहाँ छ कस थीटा भनेर बुझौँ है, यहाँ पनि कस थीटा छ भनेर बुझौँ है, अघि लेख्न छुटाएको थिएँ मैले। अब यो कस अफ थीटा भयो, अनि यो अब यता कति भयो, यहीँ छ, यो कति भयो हाम्रो √33 इन्टु √29 इन्टु कस अफ थीटा भयो हो। अब यो पुरै यता डिभाइडमा ल्याउँ हामीले, 12 डिभाइडेड बाई यो √33 र यो इन्टु गर्दाखेरि त्यो एउटै रुटभित्र पनि लेख्न मिल्छ यसरी हो। ल त्यसपछि यो कस अफ थीटा भयो हैन। अब यहाँबाट अब यो पछिको स्टेप मैले यता देखाएँ, यताबाट और कस थीटाबाट मैले थीटा इक्वल टु अब कति लेख्न सक्छु, कस इन्भर्स 12 डिभाइडेड बाई √33 इन्टु 29, √33 इन्टु 29 है। ल अब यो एकैचोटिमा क्यालकुलेटर प्रेस गरेर हामीले लेख्न सक्छौँ, अथवा पालै पालै क्यालकुलेट गरे पनि हुन्छ, पालै पालो क्यालकुलेट गरे पनि हुन्छ, अथवा के अरे एकैचोटि क्यालकुलेटरमा क्यालकुलेट गर्दा पनि हुन्छ है। ल यो अब यो कसरी भयो, √33 इन्टु 29बाट यो कसरी भयो कि यो यसरी हो खासमा, यो √33 इन्टु √29 हो। त यो र्याडिकलको इन्डेक्स यहाँ केही लेखेको हुँदैन भने यहाँ कति हुन्छ 2, यहाँ के कति हुन्छ 2। सो यो इन्डेक्स सेम छ भने यो दुईटैले हामीले एउटै इन्डेक्स राखेर मल्टिप्लाई गर्न सक्छौँ है। तर प्लस माइनस छ भने फेरि प्लस र माइनस यहाँ लेखिँदैन है, डिभाइड छ भने डिभाइड लेखिन्छ, ठिक छ। डिभाइड र मल्टिप्लाईमा यो इन्डेक्स सेम छ भने दुईटै रेडिकलको टर्मलाई एउटैमा मल्टिप्लाई गर्न मिल्छ, वा डिभाइड छ भने डिभाइड गर्न मिल्छ, प्लस माइनस गर्न मिल्दैन हो। सो त्यो नियमबाट मैले एउटैमा राखेर यहाँ मल्टिप्लाई गरिदिएको हो। अब यो हो क्यालकुलेटर थिचेर हामीले एकैचोटि क्यालकुलेट गरेर लेखौँ, अथवा पालै पालो गरेर लेख्दा पनि हुन्छ है। यो एकछिन है, हामीले यो एकैचोटि अब क्यालकुलेटर प्रेस गरेर लेख्यौँ भने यो भ्यालु आउँछ हाम्रो 67.176 डिग्री है हो। त यो अराउन्ड 67 डिग्री हो, यो अराउन्ड 67 डिग्री हो, जुन चाहिँ अप्सन नम्बर बी हो। यसरी हामीले यो टिक गर्ने हो है। ल अब कति बेला यो अप्ठ्यारो होला कि यो कसरी भयो भने यो खासमा यो अब यतापट्टि मैले देखाइदिएँ, यो कस इन्भर्स भयो होइन, कस इन्भर्स 12 डिभाइडेड बाई 33 इन्टु 29 हामीले गऱ्यो भने √, यो भ्यालु हुन्छ हाम्रो 957 है। र यतापट्टि अब 12 डिभाइड बाई 957 को रुट लियो भने यो भ्यालु म पहिल्यै क्यालकुलेटर थिचेर लेखेरै राखेको हो। यो भ्यालु आउँछ हाम्रो 30.9351 30.9351 है। र यो कस इन्भर्स, र अब यो गरियो भने कस इन्भर्स यो भ्यालु हुन्छ हाम्रो 0.3879 र अझै पनि हुन्छ। अब यो कस इन्भर्स हामीले क्यालकुलेटर प्रेस गरेर लेख्यौँ भने यो यति डिग्री आइहाल्छ है। ल यसरी गरेर हामीले यो बी नम्बरको क्वेसन, के अरे बी नम्बर भन्छु क्वेसन नम्बर 2 सक्यो है। ल अब यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ। अब म क्वेसन नम्बर 3 गराएँ है, क्वेसन नम्बर 3 गराएँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। क्लियर आएको छ नि मजाले, ठिक छ, क्लियर छ। ल अब यो मेटेरियल मैले क्वेसन नम्बर 3 गराएँ है। क्वेसन नम्बर 3 कतिको लामो छ अथवा सानो छ, ल यो मैले माथिबाट मेटेर अनि क्वेसन नम्बर 3 गराएँ है। ल यो चाहिँ मैले यता यो मैले मेटेर यता क्वेसन नम्बर 3 लेखेर गराएँ हैन। ल यो मैले मेटिहालौँ। अब ल क्वेसन नम्बर 3 के हो भने, क्वेसन नम्बर 3 मा हाम्रो के हो, what will be the vertical component of a force of, what will be the vertical component of a force, vertical component of a force of, what will be the vertical component of a force of 5 Newton
of a force of 5 Newton acting on a particle to a 60-degree angle, ल अब यो क्वेसनको अप्सनहरु के छ भने 3 न्यूटन 2.5 न्यूटन 3 न्यूटन अप्सन नम्बर बी छ 2.5 न्यूटन र अर्को हाम्रो सी नम्बर अप्सन कति छ 10 न्यूटन अनि अर्को 4 न्यूटन 10 न्यूटन र अर्को छ हाम्रो 4 न्यूटन है। ल अब यो तलको म मेटिहालु सबै है, यो तलको सबै मैले मेटिहालु। अब यो क्वेसनको के गिभन हो भने कि कुनै एउटा पार्टिकलमा 5 न्यूटनको फोर्स लागिरहेको छ टु अ 60 डिग्री एंगल भने त्यो फोर्सको भर्टिकल कम्पोनेन्ट के हुन्छ, त्यो फोर्सको भर्टिकल कम्पोनेन्ट के हुन्छ है। हो त अब मैले यो चाहिँ भेक्टरको लेक्चर, हाम्रो भेक्टरको जुन लेक्चर छ 3 नम्बरको लेक्चर, त्यो लेक्चरमा मैले कम्पोनेन्ट्स अफ भेक्टर सिकाइसकेको हो। सो त्यो कम्पोनेन्ट्स अफ भेक्टरको लेक्चर हेर्नु पर्यो है। भेक्टर को मैले पहिले भेरी डिटेल लेक्चर भेक्टर 01 भेक्टर 02 भेक्टर 03 गरेर अपलोड गरिसकेको छु 3-4 महिना पहिले है। सो त्यो लेक्चर फलो गरेर कम्पोनेन्ट्स अफ भेक्टर त्यहाँबाट सिक्नु पर्यो है। ल अब यसमा के छ भने भनौं न यो कुनै एउटा पार्टिकल छ यहाँ। अब यो पार्टिकलमा कति फोर्स लागेको हो 5 न्यूटनको र टु अ 60 डिग्री। अब यो 60 डिग्री कसरी लागेको हो र 5 न्यूटनसँग भने भनौं न यो होरिजेन्टल डाइरेक्सन भनौं र यो डाइरेक्सनको सँग 60 डिग्री एंगल बनाएर कुनै फोर्स लाग्यो, यो होरिजेन्टल डाइरेक्सन हो, यसरी यो 5 न्यूटनको फोर्स लाग्यो भन्ने यो फोर्सको यो चाहिँ यसरी हामीले यो प्रोसिड गर्यो भने यसरी यो फोर्सको यो होरिजेन्टल कम्पोनेन्ट हुन जान्छ र यहाँबाट यसरी यसको भर्टिकल कम्पोनेन्ट हुन जान्छ। अब यो होरिजेन्टल कसरी भयो, यो भेक्टर भर्टिकल कम्पोनेन्ट कसरी हो, यो 5 न्यूटनको हो त यो फोर्सलाई पहिला भनौं न एफ फोर्स हो भन्ने एफ को यो एक्स कम्पोनेन्ट हो के रे यो वाई कम्पोनेन्ट हो र यो एक्स कम्पोनेन्ट हो र एक्स कम्पोनेन्ट भनेको होरिजेन्टल कम्पोनेन्ट, वाई कम्पोनेन्ट भनेको भर्टिकल कम्पोनेन्ट। खासमा दुईटा कम्पोनेन्टको बीचमा हाम्रो मेन भेक्टर लाई गर्ने हो र त्यो दुईवटै जुन कम्पोनेन्ट हुन्छ होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट अथवा एफएक्स र एफवाई। अहिले एफ यो फोर्स भएर एफ भएको हो, ओरिजिनली त यो कुनै भेक्टर हुने हो ए र यो एएक्स र यो एवाई हुने हो। एएक्स र एवाई बीचको एंगल जहिले 90 डिग्री, एएक्स र एवाई बीचको एंगल जहिले 90 डिग्री। अब यो भेक्टर ए ले एक्स डाइरेक्सनसँग थीटा एंगल बनाएको छ भने भेक्टर ए जुन अहिले एफ भेक्टर हो, एफ भेक्टरले यदि होरिजेन्टलसँग थीटा एंगल बनाएको छ भने यो कम्पोनेन्ट हुन जान्छ हाम्रो ए cos थीटा। अहिलेको ठाउँमा यो ए को ठाउँमा एफ छ, सो एफ cos थीटा र यो भर्टिकल कम्पोनेन्ट हुन जान्छ हाम्रो एफ sin थीटा। ओरिजिनली यो ए भेक्टर हुने हो र यो एवाई ए sin थीटा र यो एएक्स ए cos थीटा हुने हो। अब मैले यो 60 डिग्री यसरी नै किन बनाए हो, यो म यसरी पनि बनाउन सक्थे भनौं, एक हिसाबले यसरी पनि बनाउन सक्थे मैले। यो 60 डिग्री यो पार्टिकल भयो हो, यो पार्टिकल भयो र यो पार्टिकलमा होरिजेन्टलसँग यो 60 डिग्री यसरी पनि मैले बनाउन सक्थे। तर यसरी बनाए पनि यो भ्यालु फेरि उतिकै आउँछ, यो भ्यालु फेरि उतिकै आउँछ। यो आउँछ हाम्रो एफ cos 60 र यो आउँछ हाम्रो वाई एफ वाई कम्पोनेन्ट आउँछ एफ sin 60, एफ sin 60। यो अलि ठुलो ग्याप भयो, एफ sin 60 हो त। यसपालि यो होरिजेन्टल कम्पोनेन्ट अलोङ द ईस्ट नै भयो तर भर्टिकल कम्पोनेन्ट अलोङ साउथ भयो, यसमा भर्टिकल कम्पोनेन्ट अलोङ नर्थ भयो हो। त त्यो डिपेन्ड गर्छ यो फोर्स माथिबाट पार्टिकलमा हो, होरिजेन्टल लेभलको माथिबाट हो कि होरिजेन्टल लेभलको बिलोबाट हो। अब यसरीको साटो हामीले यो दायाँ बायाँबाट पनि यसरी पनि भनौं न यो फोर्स यो यसरी भयो हो। त यो पनि 60 डिग्रीमा यो फोर्स यसरी 5 न्यूटनको हामीले देखाउन सक्छौं है। र यसरी गर्यो भने यो चाहिँ हाम्रो भर्टिकल कम्पोनेन्ट हो, यो हाम्रो होरिजेन्टल कम्पोनेन्ट हो। र त्यस्तै यो यताको साटो हामीले यो यसरी तलबाट पनि देखाउन सक्छौं, यसरी तलबाट पनि देखाउन सक्छौं। अनि यति बेलामा यो होरिजेन्टल हुन जान्छ, यो भर्टिकल हुन जान्छ हो। ल
हो त यो 60 डिग्री जुन भनेको हो विथ होरिजेन्टल भन्नु पर्थ्यो के 60 डिग्री विथ होरिजेन्टल भन्नु पर्थ्यो गिभन छैन भने होरिजेन्टल मान्ने हो 60 डिग्री एंगल विथ होरिजेन्टल भनेको छैन भने विथ होरिजेन्टल मान्ने हो कि नभए गिभन हुनु पर्थ्यो के त्यहाँ र गिभन छैन भने हामीले विथ होरिजेन्टल मान्ने हो र यदि भर्टिकल भयो भने यदि यो एंगल विथ भर्टिकल भयो भने यहाँ एफ कस आउँछ यहाँ एफ साइन आउँछ र त्यो बेलामा होरिजेन्टल हुन जान्छ एफ साइन भर्टिकल हुन जान्छ एफ कस है यो एंगल विथ भर्टिकल भएको भए भर्टिकल हुन जान्छ यो एंगल विथ भर्टिकल सँग भइदिएको भए हाम्रो भर्टिकल कम्पोनेन्ट हुन्थ्यो एफ कस 60 होरिजेन्टल हुन्थ्यो एफ साइन 60 ल यो यसरी मैले बताइदिएँ ल सो अहिलेको केसमा हाम्रो यो केस हो कुनै गिभन छैन भने विथ होरिजेन्टलको केस हो र कुनै होरिजेन्टल लिँदा पनि हाम्रो भेक्टर कति आउँछ एफ कस 60 र एफ को ठाउँमा त हाम्रो कति हो एफ को ठाउँमा हाम्रो कति हो 5 र 5 cos 60 र cos 60 को भ्यालु 1/2 सो 5 * 1/2 गरेर कति आउँछ 2.5 है अब कुरो छ कि यो ल यतापट्टि हुँदाखेरि यो पोजिटिभ डाइरेक्सनमा गयो इस्ट अनि प्लस 2.5 भयो तर यतापट्टि भएको भए त यो फेरि नेगेटिभ 2.5 आउँछ यतापट्टि भइदिएको भए यो नेगेटिभ 2.5 आउँछ किनभने अलङ द वेस्ट डाइरेक्सन हुन्थ्यो हो यस नेगेटिभ 2.5 त आउँछ नो प्रब्लम तर अप्सनमा पनि नेगेटिभ 2.5 हुनु पर्थ्यो नि त अप्सनमा त छैन र अब अप्सनमा पोजिटिभ 2.5 र नेगेटिभ 2.5 पनि दिन मिल्दैन पोजिटिभ 2.5 र नेगेटिभ 2.5 पनि दिन मिल्दैन यही क्वेसनलाई मैले कम्प्लेक्स बनाएँ भने दुईटै अप्सन राखेर पोजिटिभ 2.5 र नेगेटिभ 2.5 को अप्सन राखेर र यो 60 डिग्रीको एंगलको त्यही एंगल राखेर र 60 डिग्री एंगल टु विथ होरिजेन्टल अलङ द ईस्ट डाइरेक्सन अथवा अलङ द वेस्ट डाइरेक्सन त्यसरी लेखिदिएको भए त्यो पोजिटिभ 2.5 र नेगेटिभ 2.5 मा कुनै एउटा अप्सन करेक्ट हुन्थ्यो दुईटै करेक्ट हुन्थेन है ल यसरी गरेर यति गरेर मैले अब यो बुझाइदिए सो यसको आन्सर हाम्रो क्वेशन नम्बर के रे अप्सन नम्बर बी हुने भयो है ल सो यति हाम्रो सक्यो अब यो चाहिँ भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउन भनेकै छु मैले सो अब क्वेशन नम्बर 4 मैले गराए अब क्वेशन नम्बर 4 गराए यो मेटेर क्वेशन नम्बर 4 गराए है अब हामीले क्वेशन नम्बर 4 र 5 गर्छौं है अब यो 4 र 5 मा पहिला मैले 5 गरेर यो मैले मेटिहाले छिटै है यसमा के छ भने which one of the following relation is true for distance and displacement डिस्टेन्स र डिस्प्लेसमेन्ट को बारेमा दिएको तलको मध्ये कुन रिलेसन ट्रू छ त है हो त यो हामीले क्लास 8 9 10 7 मा पनि सिकेको हुन्छौं इभन 6 मा पनि होला जस्तो लाग्छ मलाई कि डिस्टेन्स इज ग्रेटर देन डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स इज at least equal to displacement is lesser than distance or displacement is at least equal or lesser at least equal or lesser than the distance displacement is at least equal to or lesser than the distance अथवा distance is more than displacement or distance is equal to displacement है सो यो मोर देन इक्वल टू को यो जुन अप्सन छ डिस्टेन्स इज मोर देन इक्वल टू डिस्प्लेसमेन्ट यो करेक्ट भइहाल्यो अप्सन नम्बर सी अब यसमा कस्तो भने जस्तो मानौँ न कुनै एउटा स्ट्रेट लाइनको डिस्प्लेसमेन्ट हो एबी अथवा मोसन हो ए टु बी यो ए टु बी को मोसन को लागि डिस्प्लेसमेन्ट मैले एस भेक्टरले डिनोट गरे सो एस भेक्टर को म्याग्निट्युड र डिस्टेन्स मैले डीएबी कुरा गरेर यता एसएबी भेक्टर को डिस्प्लेसमेन्ट को मैले कुरा गरे भने यो दुईटै यति बेला बराबर हुन्छ यो दुईटै यति बेला बराबर हुन्छ है यो एसएबी भेक्टर के हो डिस्प्लेसमेन्ट भेक्टर को म्याग्निट्युड फ्रम point A to point B र डीएबी के हो डिस्टेन्स बिट्विन point A to B यति बेला दुईटै बराबर हुन्छ तर यो पाथ मानव यसरी छ भने A to B and from B to C को जुन डिस्टेन्स हुन्छ हाम्रो D from A to B plus D from B to C is not equal to the displacement vector AC is not equal to the displacement vector AC है हो त यो त्यस्तो चाहिँ केस हो है यो दुईवटा डिस्प्लेसमेन्ट जोडेर हो यो दुईवटा डिस्टेन्स जोडेर यो दुईवटा डिस्टेन्सको बीचमा जुन नेट डिस्प्लेसमेन्ट हो एसी यो दुईटा बराबर हुँदैन हो सो यसरी यो यति गरेर हामीले अब यो कहिल्यै बराबर हुँदैन जहिले बराबर हुँदैन त्यो त्यस्तो कुरो हैन यो फेरि त्यो अब त्यस्तो झुक्याउने केस हैन के यो मानौ बीसी डिस्प्लेसमेन्ट र एबी डिस्प्लेसमेन्ट बराबर छ र यो एंगल 120 डिग्री को छ भने यस्तो बेलामा फेरि यो बराबर हुन जान्छ यो यस्तो बेलामा फेरि यो
बराबर हुन जान्छ हो त त्यो केस मैले बाहेकको कुरा गरेको हो त्यो केस मैले बाहेकको कुरा गरेको हो इफ DAB इज नट इक्वल टु DBC एन्ड द एंगल बिट्विन AB एन्ड BC इज नट इक्वल टु 120 डिग्री देन इन दैट केस वी विल हैव दिस मच अदरवाइज नट है हो त त्यो मैले एउटा पार्टिकुलर केस हटाएर यो भनेको है सो यस्तो केसमा यो चाहिँ के हो यस्तो केसमा यो नट इक्वल टु हो भने यो हो के त लेसर हो कि इक्वल टु हो कि के हो त यो दुईटाको जोडफल भन्दा यो भ्यालु लेसर हो अथवा यो दुईटैको जोडफल यो भन्दा मोर हो है हो त यो हामीले थाहा पाइसक्यौं र इभन कुनै अरु पनि है जहिले कुनै पनि मोसनमा डिस्प्लेसमेन्ट के हुन्छ डिस्टेन्सको भन्दा सानो कि नभए बराबर है ल यसरी गरेर यति गरेर कुनै एउटा सर्कुलर पाथ हेरौँ न हामीले यो पोइन्ट ए बाट मानौँ न स्टार्ट भयो मोसन र यसरी यो मोसन गरेर बी पोइन्ट सी पोइन्ट डी हुँदै पोइन्ट ए सम्म आयो भने डिस्टेन्स फ्रम ए बी सी डी ए यो भ्यालु इज नट इक्वल टु यो भ्यालु इज इक्वल टु 2 पाई आर यदि यो सर्कलको रेडियस आर हो भने यो सर्कुलर पाथको रेडियस यदि आर हो भने यो डिस्टेन्स फ्रम एबीसीडीए डिस्टेन्स अफ एबीसीडीए इज 2 पाई आर तर डिस्प्लेसमेन्ट एबीसीडीए इक्वल टु 0 डिस्प्लेसमेन्ट भेक्टर एबीसीडीए को म्याग्निट्युड 0 है अरु जुनसुकै पाथको एक्जाम्पल लिन सकिन्छ के डिस्प्लेसमेन्ट जहिले डिस्टेन्सको भन्दा बराबर आउँछ कि स्ट्रेट लाइन भयो भने डिस्टेन्सको सँग बराबर आउँछ कि नभए स्ट्रेट लाइन छैन भने डिस्प्लेसमेन्ट डिस्टेन्सको भन्दा सानो आउँछ है सो त्यो लजिक अनुसारले हामीले अप्सन नम्बर सी करेक्ट गर्यौं हुन त त्यति नबुझे पनि हुन्थ्यो तर यो जस भेक्टरको म्याग्निट्युडको कन्सेप्ट मैले यो बुझाएको 11 क्लास भएर नभए यसलाई डिस्प्लेसमेन्ट लेखे पनि हुन्थ्यो अब यो केही नयाँ भयो हाम्रो लागि है सो यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ मैले यो मेटेर क्वेशन नम्बर 4 गराए है ल यो मैले मेटेर क्वेशन नम्बर 4 गराए है ल अब क्वेशन नम्बर 4 पनि सिम्पल क्वेशन हो त्यस्तो गाह्रो क्वेशन त्यो छैन जस्ट त्यसमा दुईटा भेक्टर दिएको हो र दुईटा भेक्टर बीचको एंगल दिएको हो र त्यो दुईटा भेक्टरको रिजल्टेन्ट हामीले निकाल्नु पर्ने हो र त्यो भेक्टर अहिलेको लागि त्यसमा हाम्रो के छ भने फोर्स हो दुईटा भेक्टर दिएको हो भेक्टर हैन भेक्टर दुईटा भेक्टर दिएको हो र त्यो दुईटा भेक्टर बीचको एंगल दिएको हो र त्यो भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्ने हो अथवा र त्यो भेक्टर के हो अहिलेको लागि फोर्स हो एउटा फोर्स 200 न्यूटन अर्को फोर्स 120 न्यूटन र त्यो दुईटै फोर्स आर इन्क्लाइन्ड एट एन एंगल अफ 60 डिग्री मिन्स यस्तो केस हो आर इन्क्लाइन्ड एट एन 60 डिग्री भनेको यो यस्तो केस हो यो 60 डिग्रीमा हो अर्को एउटा फोर्स 200 न्यूटन भने अर्को फोर्स 120 न्यूटन लेट सपोज यो हाम्रो 120 न्यूटन हो भने यो हाम्रो कति हो 200 न्यूटन हो अब यो दुईटाको मिलाएर नेट फोर्स कति भनौं न यो हाम्रो होला नेट फोर्स सपोज मैले भने है डायग्राममा बुझाउनको लागि हो यो हाम्रो रिजल्टेन्ट फोर्स हो आर भेक्टर भन्ने आर भेक्टरको भ्यालु कति सपोज यो भेक्टर f1 मान्न सकिन्छ तर अहिले म भेक्टर a मान्दिए यसलाई f2 भन्ने फोर्स मान्न सकिन्छ तर म अहिले भेक्टर b मान्दिए भने भेक्टर a र भेक्टर b बीचको अलरेडी एंगल थीटा छदैछ भने आर भेक्टरको म्याग्निट्युड हामीले कसरी निकाल्छौं जस्ट म्याग्निट्युड निकाल्नु पर्ने हो रिजल्टेन्ट फोर्स सो रिजल्टेन्ट को लागि हामीले रिजल्टेन्ट फोर्स को पनि म्याग्निट्युड मात्रै बताउनु पर्ने हो डाइरेक्सन बताउनु पर्ने छैन अकॉर्डिंग टु द अप्सन हो सो त्यसको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा हुन्छ दुईवटा भेक्टरको रिजल्टेन्ट फ्रम द ट्रायंगल ल अफ भेक्टर एडिसन त फ्रम द पैरेललोग्राम ल अफ भेक्टर एडिसन जसरी निकाले पनि दुईवटा भेक्टर a र b जसको बीचको एंगल थीटा हो भने त्यसको रिजल्टेन्ट यो आउँछ मैले भेक्टर को लेक्चर 01 02 03 तीनवटै लेक्चर फलो गरौँ मजाले है तीनवटै लेक्चर मजाले फलो गरौँ है र भेक्टरलाई स्ट्रङ बनाऊ नभए फेरि भेक्टर आएन भने होल फिजिक्स आउँदैन भेक्टर आएन भने होल फिजिक्स आउँदैन सो मेरो भेक्टरको जुन लेक्चर छ त्यो लेक्चर फलो गरेर मजाले भेक्टरको कन्सेप्टहरु क्लियर गरौँ हामीले है ल अब यो भ्यालु राखौं यहाँबाट ab यो भेक्टर a हो यहाँ त भेक्टर a को म्याग्निट्युड हो सो भेक्टर a को म्याग्निट्युड यो भन्नुको अर्थ यो हो र यो भ्यालु कति हो 120 न्यूटन हो है हो त यो अब त्यहाँबाट भ्यालु राखौं यहाँ यो हाम्रो हुने भयो 120 को स्क्वायर b को स्क्वायर भनेको यो हाम्रो b को म्याग्निट्युड हो 200 सो 200 को स्क्वायर र यतापट्टि 2ab भनेपछि यो 2a मा चाहिँ 120 b मा चाहिँ 200 र cos अफ थीटा मा थीटा कति हो हाम्रो 60 डिग्री है ल यो 200 हो
अब यो सबै हामीले सिम्प्लिफाई गरौँ, त्यति हो हाम्रो काम। ल 120 को स्क्वायर हामीले गर्यो भने 14400, 200 को स्क्वायर हामीले गर्यो भने 440, 4 पछि 40। यो cos 60 को भ्यालु 1/2 हुन्छ। सो 1/2 को 2 ले 2 क्यान्सल है। एक स्टेप लेखिहालौँ न ल, झुक्याउनु भन्दा 2 × 120 × 200 × cos 60 को भ्यालु मैले कति भने 1/2 हो। अब यो 2 र यो 2 क्यान्सल भयो। अब यो भ्यालु कति हुन जान्छ हाम्रो, यो 14400, यो 40000 मिलाएर 54400, 54400, यो 2 क्यान्सल भयो, 12 दूना 24000 भयो, 24000 भयो यो, अनि 24000 एन्ड 54000, 78000 अनि 400, 78000 अनि 400। अब यो 784 को स्क्वायर रुट हामीले गर्यो भने 28, र यो दुईटा जिरो भनेको 100 को एउटा रुट गर्यो भने 100 को रुट गर्यो भने 10 र 28 × 10 गरेर 280, र यो दुईटै फोर्स हो। सो त्यसको रिजल्टमा युनिट के भइहाल्छ, न्युटन। सो 280 न्युटन, अप्सन नम्बर सी करेक्ट भयो हो। ल यसरी गरेर यति गरेर हामीले यो नेट फोर्स अथवा रिजल्टेन्ट फोर्स एफ भेक्टर लेखेर, अथवा यो एफ भेक्टर भनेकै हाम्रो एफ पनि, एफ भेक्टरको म्याग्निट्युड भन्नुको अर्थ एफ पनि हो, विच इज द रिजल्टेन्ट फोर्स अफ दिज टू फोर्स। यसै गरेर यति गरेर हामीले यो क्वेसन नम्बर 4 पनि सक्यौँ, र साथसाथै हामीले भेक्टरको एमसीक्यू पनि सक्यौँ। र भेक्टरको डेरिभेसन मैले भेक्टर 01, भेक्टर 02, भेक्टर 03 को लेक्चरमा राखिसकेको हो पहिल्यै। सो अब भेक्टरको सर्ट क्वेसन डिल गरेर भेक्टरको च्याप्टर सकिन्छ है। ल यति मैले अब के भने कसैसँग भिके श्रेष्ठको न्युमेरिकल बुक अथवा पीबी अधिकारीको न्युमेरिकल बुक पनि छ भने, कस्तो किरा आएर यहाँ मोबाइलमा, मैले के भनेको भेक्टरको फिजिक्सको न्युमेरिकल बुक क्लास 11 को कसैसँग भिके श्रेष्ठको भए पनि अथवा पीबी अधिकारीको भए पनि त्यसको फोटो खिचेर मेरो फेसबुक आईडी को लिंक मैले जुन डिस्क्रिप्सनमा राखेको हुन्छु त्यो लिंकमा पठाउन जोस मैले रिक्वेस्ट नै गरेको हो। तर नयाँ वाला बुक भयो भने अथवा पुरानो भए पनि त्यो पठाऊ, त्यसको भिडियो बनाएर मैले राख्ने हो है सबै च्याप्टरको। तर अहिलेलाई तत्काल मलाई भेक्टर च्याप्टरको पठाउँदा हुन्छ है, किनभने म भेक्टर गराउँदै छु भने भेक्टरको फर्स्टमा अपलोड गर्ने हो है। ल यति भन्दै अब चाहिँ मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊ र भिडियोमा लेख्ने हरेक रफ फेयर नोट गरौँ र त्यो सबै नोट गरेर कपीमा राख्ने हैन है। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्ने हो। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्ने हो। बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन यतिकै है। ल अब यति भन्दै गर्दै टिल देन बाई बाई, टेक केयर अफ युर फर नेक्स्ट भिडियो।